हेलो गाइज, आज चाहिँ म हजुरहरूलाई तेजपत्ताको पानी कसरी बनाउने वेट लसको क्रममा चाहिँ यसलाई हामीले कसरी युज गर्ने त्यसको बारेमा भन्न गइरहेकी छु र तेजपत्ताको फाइदाहरू के छन् त्यसको बारेमा पनि बताउने छु। त्यसको लागि चाहिँ मैले 300 ml वाटर लिएको छु। तेजपत्ताको पानी बनाउनलाई चाहिँ जब हामीले चाहिँ पानी 70 देखि 80 डिग्री सेल्सियससम्म चाहिँ उम्लिन थाल्छ, पानीमा अलिअलि फोकाहरू आउन थाल्छ, त्यतिखेर चाहिँ हामीले चाहिँ तेजपत्तालाई एड गर्छौँ। र तेजपत्ता मैले चाहिँ यसमा दालचिनी पनि एड गरेको छु। तपाईहरुलाई दालचिनीको फ्लेभर मन पर्दैन भने एड नगर्न पनि सक्नुहुन्छ। यसको लागि चाहिँ 300 ml पानी चाहिँ भगभग उम्लिन थालेपछि तेजपत्ता एड गर्ने, त्यो अलिकति उम्लिन दिने, यसलाई चाहिँ लगभग 5 देखि 7 मिनटसम्म उमाल्नु होला। अथवा ग्यास अलिकति सानो नै छ भने 10 मिनटसम्म उमाल्नु होला। पानी अलिकति घट्नुपर्छ, भरि पानी चाहिँ अलिकति घट्नु नै पर्छ। जब इभापोरेट भएर पानी घट्न थाल्छ अनि मात्रै 20 देखि 30 सेकेन्डसम्मको लागि चाहिँ छोपिदिनु होला। म यसको फाइदाहरू बताउनु गइरहेको छु। तेजपत्तालाई चाहिँ एरोमेटिक लिप्स पनि भनिन्छ, जुन यसको चाहिँ फ्लेभर र फ्रेग्रेन्स यति मिठो हुन्छ कि यो विश्वभरि नै खानाहरूमा पनि युज हुन्छ। जुन हामीले अहिले खाने मोडर्न डाइटहरूमा चाहिँ कम्प्लेक्स प्रोटिन हुन्छ जसलाई चाहिँ हाम्रो शरीरले पचाउन सक्दैन। यसमा भएको एउटा युनिक इन्जाइम्सले चाहिँ त्यसलाई चाहिँ हामीलाई चाहिँ डाइजेसन हुन मद्दत गर्छ, फ्यासिलिटेट गरिदिन्छ। इफिसियन्ट इन्जाइम्स हुन्छ जसले गर्दाखेरि चाहिँ हाम्रो खानाहरू चाहिँ सजिलै पच्छ। यसले चाहिँ महिलाहरूमा हुने एकदमै धेरै प्रब्लम, जुन मेन्सुरेसनको प्रब्लम छ त्यसलाई पनि कम गर्छ। यसले चाहिँ पेन, जुन हाम्रो शरीरमा हाड जोर्नीहरूको पेन छ, यसको रेगुलर युजले चाहिँ त्यसको पेन पनि कम गराइदिन्छ। बाहिरको कन्ट्रीहरूमा त यसको ओइल पनि बनाएर युज गर्ने गरिन्छ, जसले गर्दाखेरि जुन हामीलाई स्वास्वा हुन्छ, सास गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, जसलाई चाहिँ सुत्नै सकिँदैन, जो मान्छेहरूलाई दम हुन्छ, हिँड्दाखेरि स्वास्वा हुन्छ, त्यसले चाहिँ उहाँहरूले चाहिँ राति सुत्दाखेरि चाहिँ यसको तेल युज गर्नुभयो भने चाहिँ त्यसको बारेमा पनि म अर्को भिडियोमा बताउने नै छु। र यसमा चाहिँ एउटा इन्सुलिन, यसले चाहिँ हाम्रो ब्लडमा भएको ब्लड इन्सुलिनलाई चाहिँ रेगुलेट गर्न मद्दत गर्छ। यो एन्टी इन्फ्लामेटरी एक्टिभिटिज हो जसले गर्दाखेरि चाहिँ बडीमा इन्फ्लामेसन हुन दिँदैन। कुनै पनि शरीरमा चाहिँ हामीले यदि हामीलाई चाहिँ एलर्जीहरू छ भने त्यो पनि यसले हटाउन मद्दत गर्छ। हेयर ग्रोथदेखि लिएर यदि टाउकोमा तपाईँहरूले चाहिँ मेहन्दी लगाउँदै हुनुहुन्छ भने मेहन्दीमा यसको अलिकति पाउडर एड गर्नुभयो भने चाहिँ तपाईँको टाउकोमा जुम्राको प्रब्लम पनि यसले चाहिँ हटाउँछ। जुम्राको साथसाथै यसले चाहिँ ड्यान्ड्रफको प्रब्लम पनि हटाउँछ, चाया हुन दिँदैन। यसको रेगुलर 3 to 4 टाइम्स युज गर्दा नै तपाईँहरूलाई थाहा हुन्छ यसकोले चाहिँ स्किन ड्राई हुन दिँदैन। अर्को कुरा भनेको चाहिँ यसले चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टममा चाहिँ हेल्प गर्छ नै। क्याफिन एसिड हुन्छ, रुटिन हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ब्लड भेसल्समा पनि काम गर्छ, ब्याड ब्लड कोलेस्ट्रललाई चाहिँ घटाउँछ, रिड्युस गर्छ। होइन, एन्टिअक्सिडेन्ट प्रोपर्टिज, यसमा जुन खानेकुराहरूमा एन्टिअक्सिडेन्टको प्रोपर्टिजहरू हुन्छ त्यसले चाहिँ क्यान्सरलाई प्रिभेन्ट गर्छ। त्यसले चाहिँ हामीलाई यङ हुन मद्दत गर्छ, बुढो हुन दिँदैन। अनि कोल्ड र इन्फेक्सन्सहरूलाई पनि हटाउँछ। तपाईँहरूको यदि बच्चा बच्चीहरूलाई त धेरै नै प्रब्लम हुन्छ, नाकबाट रगत आउने, अहिले त गर्मीको सिजन पनि छ, दाँतमा पेन हुने, नाकबाट रगत आउने, यदि तपाईँहरूलाई बच्चालाई, ठुलो मान्छे जसलाई पनि नाकबाट रगत आउने प्रब्लम छ भने चाहिँ यसलाई चाहिँ 300 ml वाटर चाहिँ वेट लसको लागि लिनु होला। 200 ml वाटर चाहिँ यदि नाकबाट ब्लिडिङ छ भने 200 ml वाटर लिने, एउटा तेजपत्तालाई उमाल्ने सिस्टम चाहिँ सेम ए नै हो, तर त्यसलाई चाहिँ हाफ जति घटाउनुपर्छ। पानी चाहिँ हाफ जति जब घट्छ, जब त्यो हाफ 100 ml जतिमा पुग्छ तब चाहिँ त्यसलाई पानीलाई चाहिँ अलिकति चिसो बनाएर चाहिँ इन्टेक गर्न दिनु होला। 3-4 टाइम्स इन्टेक भयो भने चाहिँ 3-4 दिनमा चाहिँ यसको रिजल्ट तपाईँहरूले पाउनुहुन्छ। म यसको बारेमा धेरै भिडियोहरू, जुन हाड जोड्नेको प्रब्लमहरू हुन्छ त्यसको बारेमा पनि बताउनु अर्को भिडियोमा बताउनु छु। यदि तपाईँहरूलाई चाहिँ यसको बारेमा धेरै कुराहरू जान्न मन छ भने मलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र यो चाहिँ हामीले ब्रेकफास्ट लिनुभन्दा 45 मिनट्स अगाडि चाहिँ युज गर्नुहोला।